हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि मेरो आजको भिडियोमा चाहिँ यहाँ बुलडग चिज हट स्पाइसी लिएर आएको छु। अनि अन्डा नि फ्राई गरेको छु। अनि लेग पिस छ, मेरो बिग लेग पिस। अनि लेग पिसको लागि अचार अनि कोल्ड ड्रिङ्क्स लिएर आएको छु है। मेरो भिडियो हजुरहरुलाई कस्तो लाग्छ अनि मन पर्यो भने चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला है। आज चाहिँ मैले चपेस्टी लिएर आएको छु। अनि मैले चाहिँ वरिपरि यहाँ चाहिँ सलाद साग पनि राखेको छु है। सलादको लागि मेरो काँक्रा र गाजर नि छ। र साथीहरु सुरु गरे है त म। लिए साथीहरु। यम्मी। यस्तो चाउचाउमा चाहिँ मेरो फ्राई अन्डा चाहिँ फेभरेट। लेग पिस ल्यामे त साथीहरु। अचार चाहिँ मैले पिरो बनाएको छु। Aynen hangi sorun? Ot, kastım açtı.
पिरो मिठो कतरो लामो पिरो भयो पिरो भयो लेग पिस खानु त लेग पिस पनि कत्रो पिरो यो त खाम्किन खामु लेग पिस होइन साथै बरु चाउचाउ खान्छ त्यो भएर धेरै ठुलो भएछ धेरै भयो
यस्तो गरेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। साथीहरू आजलाई चाहिँ यति नै। सी यू नेक्स्ट भिडियो। बाई बाई।